भनिदिनुहोस् सरको। मेरो नाम डाक्टर ललित कुमार लालदास, म सह-प्राध्यापक वन विज्ञान अध्ययन संस्थान हेटौडा र म यहाँ फाइटोकेमिस्ट्री वुड केमिस्ट्री भनौँ, यहाँ वुड केमिस्ट्री विषय हो, त्यो म पढाउँछु। र मेरो विषय फाइटोकेमिस्ट्रीमा मैले बनारस हिन्दू युनिभर्सिटीबाट पिएचडी गरेको छु। कति समय अगाडि सर? म 2011मा त्यहाँ एग्रोनम दर्ता गराएको। हजुर। र 15मा मैले कम्प्लिट गरेको। केमा भन्नुभयो अरे पिएचडी? फाइटोकेमिस्ट्री। के भनेको? भन्नुको अर्थ के भने प्लान्टसँग रिलेटेड। हजुर। प्लान्टमा कुनै पनि बोट बिरुवाहरूमा हजुर त्यसमा के हुँदो रहेछ हैन, कम्पोजिसनहरू, त्यसमा त्यसलाई हामी कसरी निकाल्न हामी सक्छौँ, त्यो सम्बन्धी मैले त्यहाँ। कति वर्षदेखि अध्यापन गरिरहनु भएको छ? मेरो ब्याकग्राउन्ड भन्दाखेरि म यो त्रिभुवन युनिभर्सिटीमा 2050 सालदेखि मैले ठाकुराममा मैले जोइन गरेँ पहिला, वीरगन्जमा। ठाकुराम बहुमुखी क्याम्पस वीरगन्ज। त्यसपछि मकवानपुर क्याम्पसमा पनि 2052 सालदेखि, यहाँ टिचर नभएको अवस्था थियो मकवानपुर क्याम्पसमा। म वीरगन्जमा सेवा गरेर त्यहाँ पढाएर भनौँ, बिहान त्यहाँको ड्युटी गर्थेँ र दिउँसो आएर म पढाउँथेँ। भनेको लगभग 25-26 वर्ष भयो पढाउन थाल्नुभएको? 50 सालदेखि अब कति भयो अहिले, कति चल्दैछ। र यो वन विज्ञानमा मैले आएको यहाँ 55 सालदेखि, 2055 साल। अनि तपाईँले जुन अब अहिले जुन कोरोना विरुद्धको खोप भनौँ अथवा भ्याक्सिन बनाउनु भएको भनेर भन्नुभएको छ, योभन्दा अगाडि केही त्यस्तो गर्नुभएको थियो, अनुसन्धान केही बनाउनु भएको थियो? होइन, अब यसको लागि योभन्दा अगाडि बनारसमा म हुँदाखेरि अब भ्याक्सिनको त अलिकति त्यति डिटेल्स त भन्न गाह्रो हुन्छ होइन। हजुर। तर त्यहाँ मेडिसिनहरू जुन ल्याबमा म खास बनारसको मेडिसिनल केमिस्ट्री डिपार्टमेन्ट हो। हजुर। त्यहाँ सबै काम हुँदो रहेछ होइन, मेडिसिन पनि बन्छ, बायोलोजिकल ट्रायलहरू पनि हुन्छ। र यो मैले भने नि फाइटोकेमिस्ट्रीमा कम्पोनेन्टहरू निकाल्ने सबै काम त्यही कम्प्लेक्सभित्र हुँदो रहेछ। भन्नुपर्दा सबै साथीहरूले एक अर्कोसँग इन्टरेक्सन गरेर सबै काम त्यहाँ हामीले गर्नुपर्ने थियो। त्यसैले त्यहाँ त मेडिसिनहरूको त्यही मैले बुझेको, मेडिसिनहरू बनाउन सकिन्छ भनेको यहाँ बनाएको पनि छ त्यहाँ टिमवर्कमा। भ्याक्सिनको कुरो के हो भने भ्याक्सिनको अलिकति त प्रोसेस लामै हुन्छ होइन। र त्यसैले यसलाई अब एक्ज्याक्ट कम्प्लिट भ्याक्सिनको रूपमा त म भन्न सक्दिनँ। तपाईँलाई कोरोना भाइरस अथवा चाहिँ जुन कोभिड-19 को औषधि बनाउन चाहिँ केले उत्प्रेरणा गर्यो तपाईँलाई? हो, एकदम राम्रो क्वेसन गर्नुभयो। यो प्रेरणा कसरी आयो? खास यो कोभिड-19 को जुन अहिले त्यो टिभीहरूमा मैले हेरेँ कि सोचेको यो पेन्डेमिक यो भाइरल डिजिज हो र चारैतिर यो एकदम विश्वव्यापी नै महामारी नै यो चारैतिर मरिरहेको अवस्था मैले टिभीमा हेर्दै म आफै विचलित भएँ भनौँ न, एउटा इन्सपायर्ड भएँ। यो मान्छेहरू कस्तो मरिरहेको छ त, कस्तो किसिमको यो डिजिज हो। हेर्दा अहिले ठिक छ, एकैछिनमा त्यो फ्ल्याट हुन्छ, यस्तो किसिमको सिन हेरेर अनि कता मलाई अनिजी मलाई फिल भयो। अनि मैले यस्तो विचार, अर्को मेरो दिमागमा के आयो भने यो कोरोना भाइरसलाई किन अहिलेसम्म कुनै डक्टरहरूले या रिसर्चरहरूले या साइन्टिस्टहरूले या ठुला ल्याबहरूले किन अहिलेसम्म डेभलप गर्न सकेन मेडिसिन या भ्याक्सिन, कुनै किसिम त्यसलाई त्यसको एगेन्स्टमा कुनै पनि मेडिसिन भनौँ, त्यसो पछाडि के रिजन रहेछ भने मैले यसो फिल गर्दाखेरि मैले के पाएँ भने प्रायः जस्तो मैले के फिल गरेँ भने सबैको एलोपेथिकतिर सिन्थेटिक मेथडबाट मेडिसिन बनाउने कन्सेप्ट अहिले पनि छ र मान्छेहरूको सोचाइ पनि त्यही हो कि कुनै पनि दुईवटा चिजलाई हामीले मिक्स गर्ने, प्रोडक्ट निकालेर त्यसको ट्रायल गरेर कसैलाई हामीले दिने हो या जुन त्यसको प्रोसेस हो, एप्रुभ WHO बाट एप्रुभ भएर दिने हो। यतिकै दिन त मिल्दैन कुनै चिजलाई। हजुर। त सिन्थेटिक मेडिसिनतिर साइन्टिस्टहरू सबै गए। अब मैले त त्यो गर्न सक्दिनँ, हामीसँग त्यस्तो ल्याब पनि छैन र त्यो कन्सेप्ट पनि मसँग छैन। जुन कन्सेप्ट छैन त्यो मैले त्यसमा बोल्नु पनि हुँदैन, भन्नु पनि हुँदैन। मैले यो फाइटोकेमिस्ट्री यो प्लान्टसँग रिलेटेड काम मैले गरेकोले र अरू कुरा के छ भने यो प्लान्टले नै मान्छेहरूलाई अहिले जुन कन्सेप्ट आएको छ, पहिला सबैको हर्बलतिर बढी चासो मैले हेरेँ। यो गाइडलाइन्सहरू म हेर्दाखेरि आइदर नेपाल सरकारको होस् या इन्डिया सरकारको होस् या कसैको पनि सबै गाइडलाइन्स सबैले चाहिँ हर्बललाई नै बढी फोकस दिएको मैले पाएँ। त्यो फोकस दिएर किन यसको पछाडि के हो रिजन, किन यो हर्बललाई वेटेज दिएको छ त, यसो के होला, यसो केमिस्ट्री के हो, केमिस्ट्री सबैको मैले स्टडी गरेँ र यसको लिटरेचरहरू मैले स्टडी गरेँ। यस्तो लिटरेचरहरू हेर्दाखेरि
हो यसलाई चाहिँ नि कोभिड-19 को एगेन्स्टमा जुन गाइडलाइन्सहरू छ त्यो फलो गर्यो भने त्यसलाई के गर्छ त एगेन्स्टमा जान सक्छ या त्यसलाई चाहिँ भाइरल डिजिज हुँदैन हुन पऱ्यो त्यसलाई एगेन्स्टमा हुन्छ या आफूले सेफ गर्छ भनेर त्यो मैले पाएँ। भनेपछि तपाईँले यो इन्सपायर्ड गरेर कोरोना भाइरसकै बारेमा पनि अध्ययन गर्नुभयो। अध्ययन गरेर मैले त्यसपछि मैले त्यसको कस्तो स्ट्रक्चर रहेछ, त्यसमा कुन किसिमको प्रोटिनहरू रहेछ, त्यसको लेयर कतिवटा छ, त्यसको भित्र के हो, त्यसको न्युक्लिक एसिडमा के छ, सबै कुराहरू मैले हेरेँ। र यो आरबिटी हामी भन्छौँ होइन, त्यो आरबिटीले कसरी हुकिङ काम यो होइन ग्रिप्लिङ हुक भन्छौँ हामीले। आरबिटी भनेको रातो रक्तकोष होइन, रिसेप्टर होइन, आरबिटी भनेको बाइन्डिङ रिसेप्टर बाइन्डिङ डोमेन भन्छ हामीले, ठिक छ। त्यसले हुकिङको काम गर्छ, त्यो तपाईँ इन्जेक्ट गर्ने स्पाइक प्रोटिन जस्ट हुकको काम गर्छ, तपाईँ इन्जेक्ट गर्छ त्यो बडीलाई स्पाइक। त्यो जुन छ हामीलाई अब त्यसलाई चाहिँ कसरी हामीले ड्यामेज गर्ने एउटा कुरो त्यहाँ छ। त्यो यदि हामीले ड्यामेज गर्न पायो भने त्यो त हुक त गर्न सक्दैन, इन्जेक्ट त गर्न सक्दैन बडीलाई। त्यसलाई भाइरसको त्यो भाइरसको म प्रोपर्टिज भन्दैछु, त्यो एउटा कन्सेप्ट आयो। अब त्यसलाई गर्दाखेरि अब के गर्दाखेरि राम्रो हुन्छ भनेर एउटा मैले आफ्नो हिसाबले एउटा छुट्टै इन्जाइम एउटा मैले डेभलप गरेँ होइन। र त्यति मात्रै होइन, अरू पनि त्यो भित्र के छ त त्यसको अरू पनि सेलहरू अरू डिफ्रेन्ट टाइपको जुन प्रोटिन्सहरू छ होइन, एम प्रोटिन, ई प्रोटिन, एन प्रोटिन होइन, आरएनए डिफ्रेन्ट टाइपको जुन लेयरहरू छ त्यो लेयरहरूले पनि कसरी त्यसलाई रप्चर गर्न सकिन्छ, कसरी त्यसलाई चाहिँ ब्रेकडाउन गर्न सकिन्छ या विक गर्न सकिन्छ, यो सबै कुराहरू पनि के कारणले हुनसक्छ, कुन के दियो भने त्यो गर्न सकिन्छ त, कुन स्पेसिस कुन मैले प्लान्ट दिएँ भने यस्तो काम गर्न सक्छ त, यो सबै कुराहरूको आधारमा मैले यसो यो काम हेरौँ न म पनि अब गरौँ। कति समय त्यस्तो अनुसन्धान गर्नु? अब कस्तो हुन्थ्यो भने मैले स्टार्ट 13 गते चैत 13 गतेदेखि सुरु गरेको। अब मैले बुझ्नु न पहिला त म स्टडी गरेकोले राम्रोसँग अलिकति मलाई कन्फिडेन्स आयो, अनि त्यसपछि काम पनि यहाँ गर्थेँ, अनि बेलुका गएपछि म टिभीमा पनि यस्तो कुराहरू सर्चहरू म सबै गुगलहरूबाट या मेरो लिटरेचरहरू छ मसँग सबै लिटरेचरहरूले स्टडी गरेर अनि त्यो पनि गर्थेँ र दुइटै काम साइमल्टेनियसली ल्याबमा बसेर यही दुईवटा काम म गर्थेँ, आफ्नो रिसर्च पनि गर्ने यहाँ र अर्को हाम्रो त्यो लिटरेचर पनि हेर्दै गर्दै। अमेरिका, बेलायत, फ्रान्स, इजरायल जस्ता ठुल्ठुला देश होइन शक्तिशाली विकसितहरूले चाहिँ यो बारेमा अध्ययन अनुसन्धान गरिरहेछ। अब तपाईँ चाहिँ नेपालको त्यो पनि बागमती प्रदेशको अहिले राजधानी भएको हेटौँडामा हुनुहुन्छ होइन, सक्छु भन्ने लाग्यो सुरुमै? अब यो मोडेल हेर्दाखेरि त मैले सक्छु नै हिसाबले मैले गरेको हो, मैले आफ्नो कन्फिडेन्स आयो अनि मात्रै सुरु गरेँ होइन। अब यसमा त कुनै शङ्का पनि छैन। अर्को मैले के भन्न चाहन्छु भने मैले यो हर्बलतिर फोकस गरेर म पनि नेपालले पनि गरोस् न, म पनि गरौँ, किनभने हाम्रो नेपालले अरू पनि सिन्थेटिक मेथडबाट कुनै पनि साइन्टिस्टले या कुनै पनि यहाँ केमिस्टले या कुनै पनि ड्रगिस्टहरूले यो काम गर्न सकेन मैले हेर्दाखेरि। अब सकेन भने अब मेरो पार्ट के त, मेरो आफ्नो मैले जुन पढेको छु मेरो आफ्नो जानेको हिसाबले यदि मसँग केही गाइडलाइन्सहरू छ भने के आइडिया छ भने त्यसलाई पनि मैले किन नल्याउने, किन प्रयास गर्ने, किन मैले रिसर्च गर्ने भनेर मेरो कन्सेप्ट त्यसरी आएको। ठिक छ, अब तपाईँले बनाउनु भएकै कुराहरूतिर लागौँ होइन। कति दिनमा बनाउनु भयो अरे तपाईँले यो? अब लगभग त्यही 70 दिन मेरो लागिसक्यो। 70 दिनमा तयार गर्नु। 6 बजेदेखि लिएर बेलुका 7 बजेसम्म, त्यसमा 1 घन्टा मात्रै खानाको लागि मेरो टाइम जान्थ्यो, त्यसपछि दिनभरि म बिहानदेखि बेलुकासम्म ल्याएको। अच्छा, धेरै राम्रो। यो के बनाउनु भएको छ यो चाहिँ भनिदिनुहोस् तपाईँले। अब यसमा तपाईँले कतिवटा बनाउनु भएको छ यस्तो? यो म त्यही भन्दैछु, यो मेरो कस्तो छ भने जस्तो S11 तपाईँ हेरिराख्नु भएको छ, S11 यो S22 र S33, यो तीनवटा के हो भने यो कोरोनाको लागि, यो कोरोनाको एगेन्स्टमा कसरी यसले चाहिँ काम गर्छ होइन, त्यसको लागि यो मेडिसिन कोरोनाकै लागि 3 खाले बनाउनु भयो। तीनवटा यो कोरोनाको लागि भयो। र यो 6वटामा S44, S55, S66, S77, S88 र S99, यो 6वटा मोडेल मेरो के हो त इम्युनिटी पावर हाम्रो बडीभित्र भन्न सपोज गरौँ कसैलाई कोरोना लागेको छ भने ठिक छ
यो त मेडिसिन भयो होइन, हजुर। यो मेडिसिन चाहिँ कसैलाई छ भने त्यसले उही त पक्कै बडीलाई गर्छ होइन, त्यो अक्सिडेटिभ स्ट्रेस उसलाई हुन्छ नै। एन्टिअक्सिडेन्ट एक्टिभिटिज हामीले दियो भने होइन, एन्टिअक्सिडेन्ट भएको कम्पोनेन्टहरू दियो भने त्यसले के हुन्छ त इम्युनिटी पावर बढ्छ। त त्यस्तो किसिमको कुराहरू लिएर मैले यो मोडेलमा सबैमा फेरि सेम होइन, केही न केही सबैमा फरक पनि छ। र यो तीनवटा मोडेल बनाउनुको कारण के हो भने यो तीनवटा मध्ये कुन मेरो बढी एक्टिभ हुन्छ त्यसलाई चाहिँ हामी सिलेक्सन गरौँ भने त्यो मेरो आफ्नो सोचाइ हो। यो 6वटा मध्ये कुन बढी एक्टिभ हुन्छ, कुन बढी पोटेन्सियल हुन्छ, यसबाट एउटा हामी गरौँ भनेको त्यो फाइनली मेरो 2टा मोडेल हुने भयो, आउट अफ 6 एउटा होइन र आउट अफ 3 एउटा, भन्नुको अर्थ 2टा मेरो कन्सेप्ट हो। एउटा हाम्रो शारीरिक भनौँ अथवा चाहिँ शक्ति बढाउने, अर्को चाहिँ कोरोनाकै लाग्यो। केबाट बनाउनु भयो तपाईँले यो? अब त्यो त अलिकति भन्न गाह्रो हुन्छ कि भन्न मिल्दैन किनभने मैले के सोचेर बनाएको छु यति मात्रै। तर म एउटा कुरा के भन्न चाहन्छु भने सबैको साइकोलोजिकल जो प्लान्ट बेस्ड हो। अब उहाँले के गर्नुभयो होला, कुन टक्सिक के होला, त्यस्तो किसिमको मैले केही गरेको छैन। यति मेरो म आफ्नो हिसाबले मैले बनाएको छु, त्यसरी भन्न मैले त पाएँ नि त। अरूले भन्नुभन्दा मैले भनेको कुरा इफेक्टिभ हुन्छ होइन, अथेन्टिक कुरा मैले गर्ने हो भन्नुको अर्थ म त्यस्तो कुनै किसिमको टक्सिसिटी कुराहरू र टक्सिसिटी भएको कुरा यसमा र कुनै किसिमको केमिकल्सहरू मैले त्यो पनि युज गरेको छैन, किनभने यो मेडिसिन हो। सबै जडीबुटीबाटै बनाउनु हो? जडीबुटीबाट। यो बनाउन चाहिँ कति दिन जति लाग्यो 70 दिनमा अनुसन्धान बाहेक? होइन, मैले भनिहालेँ टोटल 70 दिन भयो। अब त्यसमा 2टै काम, अब बिहानदेखि बेलुका काम पनि गर्ने, आफ्नो स्टडी पनि गर्ने, यही हो 2टा मोडेल। अरू दायाँ मेरो केही थिएन। अनि बढी बस्ने ल्याबमा यता पनि काम गर्ने, यता पनि आफ्नो पढाइ पनि गर्ने। यो औषधिले चाहिँ कोरोना विरुद्ध अथवा चाहिँ हाम्रो जुन के शक्ति भन्छ अरे, रोग प्रतिरोधात्मक शक्ति भन्छ, त्यसले काम गर्छ भनेर कसरी पत्ता लगाउनु भयो तपाईँले चाहिँ? हो, यो सबै यो WHO गाइडलाइन्समा छ। ए हजुर, एकदम मैले जति कुरा भन्दैछु मैले पुरै जर्नल छ मसँग, जर्नल आर्टिकल छ मसँग। त्यो जर्नल आर्टिकलको हिसाबले गाइडलाइन्स हो, यो WHO गाइडलाइन्स हो, 2010 को गाइडलाइन्समा छ। तपाईँ धेरै जर्नलहरूमा छ होइन, त्यो जर्नलहरूमा सबै अलरेडी मेन्सनहरू छ। यो मैले आफ्नो मनले जे पाएँ त्यही मैले गरिदिएको छु। म यतिसम्म के कुन चिज कति लिने हो त्यो पनि गाइडलाइनमा छ ल। यो WHO को एप्रुभड कुराहरू म भन्दैछु, अरूमा के भन्नु। यो कतै प्रयोग त गर्नु भएको छैन? छैन, मैले कसैलाई दिएको छैन। अनि बनाउनु भएको चाहिँ टोटल यति मात्रै हो? यति। अब होइन, मोडेल अब त 9वटा मैले यो 9वटा भयो होइन, इच एन्ड एभ्रीको 5वटा मैले तयार पारेको छु। ए हजुर। जस्तो S1 छ भने यो 5वटा छ। ए हजुर। S1 5वटा, S22 पनि 5वटा, भनेपछि 5-15वटा हाम्रो यो भयो। किनभने कुनै ठाउँमा स्याम्पल मैले पठाउनु पर्यो भने कमसेकम एउटाको 5वटा भयो भने कुनै अरू ठाउँमा अरू टेस्टको लागि पनि त चाहिन्छ नि। 1.8 ml को एउटा प्रत्येक छ, 1.8 ml को। भनेपछि अहिले हुनसक्छ अलिकति फेरि मेटेरियल कम नहोस् भनेर मैले 5-5वटाको रेटले 9वटा मोडेलमा 45 स्याम्पल मैले बनाएर फ्रिजमा राखिरहनु भएको छ होइन, सुरक्षाको लागि चाहिँ। अनि तपाईँले यो कोरोना भाइरसको बारेमा पनि धेरै अध्ययन गर्नुभयो, पढ्नुभयो होइन, टिभीमा अथवा इन्टरनेटमा हेर्नुभयो भनेर भन्नुभयो। यो पछिल्लो समयमा चाहिँ त जुन तपाईँले औषधि बनाउनु भएको छ कतिको प्रभावकारी होला यो? अब ठिक छ, यो राम्रो क्वेसन हो, प्रभावकारी। अब मेरो आफ्नो लिट्रेचरको हिसाबले, मेरो आफ्नो स्टडीको हिसाबले यो त गर्छ नै, आफ्नो मेरो सोचाइ मैले गरेको कामको आधारमा भन्दैछु। अब यो फाइनली भन्दाखेरि अब टेस्ट नभइकन होइन, त्यो पनि अलिकति भन्न गाह्रो हुन्छ। अब त टेस्टतिर हामी पुगिसक्यौँ, तर मैले कन्फिडेन्सको साथ यो मैले मेहनत गर्नुपर्ने कारण कि यसले पक्कै काम गर्छ त्यही सोचेर मैले यो काम गरेको छु होइन। यो त मैले रिसर्च गरेको हो नि त होइन, मैले त नयाँ चिज पत्ता लगाउन खोजेको हो नि त होइन। यो भाइरस पनि नयाँ हो, स्ट्रङ भाइरस हो होइन, यो भाइरस स्ट्रङ पनि त हो नि, अरू भाइरस जस्तो यो भाइरस पनि होइन। तर यसको मोडेल हेरेर सबै चिज हेरेर मैले आफ्नो हिसाबले मैले रिसर्च गरेँ, खोज गरेँ, नयाँ चिज मैले पत्ता लगाउन खोजी गरेँ होइन। अब त्यो इफेक्टिभ त मेरो हिसाबले त छ होइन, तर टेस्टिङ नहुनकन, ट्रायल नभइकन अब मैले भन्न त अब मैले अब कसरी भने मेरो काम सिद्धियो। मैले जुन सोचमा जुन भिजनमा मैले काम गरेँ त्यो मेरो सबै मिडियाको अगाडि नै छ। तर अब यसपछि अगाडिको
टेस्ट पछि नै अब म केही भन्छु। हामीलाई यति चाहिँ भनिदिनुहोस् न त, अब यो तपाईँले भन्न मिलेन, अब तपाईँको परीक्षण कुरा हुने कुरा, पुष्टि हुने कुराहरू भयो होइन, पेटेन्टको कुरा पनि हुन्छ। जस्तै यो तपाईँले 3 थरी कोरोना भाइरसको औषधि बनाउनु भएको छ होइन? 2 थरी। 3 थरी कि 2 थरी? 2 थरी। एउटा कोरोना भाइरसको मोडेल हो 3वटा। मोडल 3टा बनाउनु भएको छ। मोडलमा चाहिँ कति थरीको चाहिँ जडीबुटीबाट चाहिँ बनाउनु भयो तपाईँले लगभग? अब त्यही हो अलिकति। अब हेर्नुहोस्, अब यहाँ धेरै कुराहरू छ। अब मैले 2-3वटा फ्याक्टरहरू छ, माइनर र मेजर। मेजर प्रोडक्ट, मेजर पनि कम्पोनेन्ट छ, माइनर पनि छ। अब त्यो सबै हेर्दाखेरि अलिकति नभए पनि 20-25वटा पक्कै हो। अच्छा, अनि यो परीक्षणको कुराहरू चाहिँ के भइरहेछ त? अब परीक्षण कुरामा हाम्रो प्रदेश सरकारसँग हाम्रो युवराज दुलाल सामाजिक विकास मन्त्री, सामाजिक विकास मन्त्री, उहाँसँग मैले जो गएँ, मैले 12 बजे टाइम दिनुभएको थियो, गएर 2-2.5 घन्टा भिडियो कन्फरेन्स पनि उहाँले गर्नुभयो। काठमाडौँको डक्टरहरूसँग पनि मेरो इन्टरेक्सन गराइदिनु भयो, सबै कुरा भयो। यसको प्रोसेस हुँदो रहेछ। त्यो प्रोसेस के हो भने हेल्थ त्यो के भन्छ नि रिसर्च काउन्सिल होइन, नेपाल हेल्थ रिसर्च काउन्सिल भन्ने छ, त्यो काउन्सिलको थ्रुबाट नै यो अगाडि कुरो बढ्छ। अनि तर मन्त्रीजीले के भने यसको पेपर वर्क के गर्नुपर्छ त्यो प्रोसेस म अगाडि बढाउँदैछु होइन। अनि अब सबैसँग मेरो कुरो भइसकेपछि सरलाई म फेरि फोन गर्छु, अनि अब कसरी हुन्छ त्यो मोडेलमा हामी बढ्नुपर्छ। तर उहाँ पुरै पोजिटिभ हुनुहुन्छ र उहाँ एकदम लाग्नु भएको चाहिँ कसरी चाँडोभन्दा चाँडो फास्ट ट्र्याकबाट यो कसरी टेस्ट हुन्छ भने उहाँ मलाई धेरै आश्वासन दिनुभयो। कति समय लाग्ला त्यो परीक्षण हुनलाई लगभग? अब एउटा त मिनिमम यसको त धेरै फेजहरू हुन्छ। फेज भनेपछि मिनिमम त्यसलाई 2-2.5-3 महिनासम्म यदि राम्रोसँग गऱ्यो भने कमसेकम 2-3 महिना त पक्कै लाग्छ। 3 महिनामा त कम, किनभने अब एउटा स्पट टेस्ट यदि बुझ्ने हो भने, जस्तो यो राम्रो हो कि होइन त्यति मात्रै यदि बुझ्ने हो भने हाम्रो टेपुमा छ शुक्रराज होइन, त्यहाँ गएर यो हाम्रो जुन छ यो मेडिसिनहरू होइन स्याम्पलहरू त्यसलाई जस्ट अलिकति इन्जेक्ट गरेर त्यो स्याम्पलहरूमा हेर्न त मिल्यो होइन। त्यहाँ त्यो पनि ड्युरेसन हुन्छ। आज गएर एकैछिनमा गएर त्यो थाहा हुँदैन। त्यसो 7 दिन 10 दिनसम्म त्यसलाई सर्टेन कन्डिसनमा राखेर त्यो राख्नुपर्ने हुन्छ। त्यसपछि मात्रै त्यो कतिको एक्टिभ छ छैन त्यो एउटा कुरो भयो होइन। अर्को ब्लड स्याम्पलहरू हुन्छ। तर जो मन्त्रीजीले त्यो एउटा कुरा के निकाल्नु भयो भने होइन सर त्यो त कुरा ठिकै हो, तर कसैको ब्लडको लागि पनि उसँग पर्मिसन नलिकन त्यो हामीले ब्लड स्याम्पल पनि कुनै ठाउँमा परीक्षण गर्न मिल्दैन उहाँले भन्नु। ठिक छ, जब यहीँ छ ब्लड हाम्रो हेटौडामा पनि कहाँ छ नि एउटा यहाँ बनाएको छ होइन, त्यो डक्टरहरू पनि हुनुहुन्थ्यो त्यो कन्फरेन्स त्यहाँ। तर मिल्न त मिल्छ, तर चाहिँ बिना पर्मिसनको त्यो पनि गाह्रो हुन्छ। त्यो सबै प्रोसेसहरू म गर्दैछु र यहाँ गर्नुपर्दा फेरि यहाँ लेखेर यिनीहरूले दिन सक्दैन राम्रोसँग डाटाहरू होइन। त्यसै गरी काठमाडौँकै राम्रो हुन्छ। त्यसैले उहाँले चाहिँ काठमाडौँतिर नै बढी फोकस गर्नुभएको छ। सुगराजमा पनि होस् ट्रायलको रूपमा फर्स्ट इनिसिएसन त्यो पनि हो। र अर्को यसको सिस्टम हुन्छ क्या, अब डक्टरहरूले यसको कुन टेस्ट टक्सिसिटी टेस्ट गर्नुपर्ने होला। मैले भन्छु यो टक्सिसिटी छैन, टक्सिक छैन, तर अरूले त थाहा छैन नि त, शङ्का त गर्छ नि त। त्यो टक्सिसिटी पनि टेस्ट एउटा ठाउँमा छ। टक्सिसिटी भनेको चाहिँ त्यही विषालु कतिको छ त्यसलाई टक्सिसिटी भन्छ हामीले। त त्यो कतिको छ छैन त्यो पनि डक्टरहरूको पार्ट हो। त्यसपछि माइसमा राइटमा एनिमलमा होइन उहाँहरूले फेरि इन्जेक्ट गरेर होइन क्लिनिकल ट्रायलहरू गर्नुहुन्छ। त्यसको पनि ड्युरेसन 10 दिन 15 दिन या 7 दिन या 1 महिना होइन। यो चाहिँ खोपको रूपमा प्रयोग हुन्छ कि खाने होइन? यसको लागि त अब के हुन्छ भने खाना त सकिन्छ, केही छैन, खाना त केही प्रब्लम भएन। तर यहाँ समस्या के आयो भने भ्याक्सिनको रूपमा पहिला त यो मैले बनाएको कम्पोनेन्टहरू एक्टिभ हुनु पर्यो। एक्टिभ भयो भने यसलाई जुनमा पनि हामीले यसलाई चेन्ज गर्न सक्छौँ। या खाने हो कि इन्जेक्सनको रूपमा हामी युज गर्ने हो त्यो पछि कुरो हुन्छ। पहिला यो ट्रायल पहिला होस्, अनि त्यसको भ्याक्सिनेसनको फेरि प्रोसेस के हो भने लामो प्रोसेस हुँदो रहेछ। यसको कमसेकम नभए पनि 2-4 वर्ष 5 वर्ष लाग्न सक्छ, किनभने धेरै चरणहरू यसको छ। मैले गाइडलाइन्स अस्ति WHO गाइडलाइन्स सुन्दाखेरि अलिक टाइम टेकिङ मलाई यो भ्याक्सिनको केसमा WHO कुरा गर्नुभयो। विश्व स्वास्थ्य सङ्गठनमा चाहिँ नेपालको तर्फबाट तपाईँले प्रतिनिधित्व गरेर छलफल गर्नुभयो रे। विश्व स्वास्थ्य सङ्गठन WHO ले पनि एकदम चासो दियो भनेर धेरै मिडियामा आएको छ। त्यो चाहिँ अलिक छोटोमा भनिदिनु न, के थियो त्यो कुरा? अब चासो अब के भन्ने अब होला, अब चासो सबैको छ अहिले, पुरै सबैको चासो त छँदैछ, त्यसमा त नहोला पनि भन्न सक्दिनँ। तर अस्ति के भने कन्फरेन्समा पनि बसेर
त्यो भिडियो कन्फरेन्समा मैले पनि हेरेँ त्यो। अनि त्यो गाइडलाइन्सहरू मात्रै उसले बतायो के गाइडलाइन्स थियो। म एउटा मात्रै होइन, पुरै विश्वको साइन्टिस्ट जो मान्छे यो काम गरिराख्नु भएको छ सबैले चाहिँ सुन्नुभयो। त्यहाँ एउटा मारिया मोरिया भन्ने के भनेर लेडी उहाँले क्वेसन गर्ने, अर्को डक्टरले भन्ने र त्यो डिस्प्लेमा आउने, त्यो म पनि सुनेको। लगभग 1 घन्टाको प्रोग्राम थियो। मुख्य कुरा चाहिँ के थियो त्यसमा त्यसको मेन एजेन्डा मेन कुरो मैले के पाएँ भने WHO ले डाइरेक्ट इन्टेक गर्दैन, तपाईँको कुनै पनि देशभित्र इन्टरफेयर उसले गर्दैन। फर्स्टली सुरुमा के हो भने सरकारको दायित्व हो सबै गर्ने, ठिक छ। एउटा कुरो त्यो हो, आफ्नो सरकारले पहिला सबै काम गर्नु पर्यो अनि मात्रै फाइनल हाम्रो WHO कहाँ पुग्ने हो। यो कतिको राम्रो छ छैन यो त सरकारले त्यहाँ जान्छ, उसले आफ्नो तरिकाले गर्छ अनि मात्रै सर्टिफाई गरेको WHO सर्टिफाई भएपछि मात्रै हामी कहीँ युज गर्न हामी सक्छौँ मेडिसिनको रूपमा। त्यो पार्ट हो। अरू कुरा के भन्यो भने उसले यो त सरकारको भयो। अरू कुरा उसले यो टेस्टिङको लागि हुन्छ नि, फाइनल भाइरोलोजी ल्याबबाट टेस्ट भयो भने अनि मात्रै इफेक्टिभ हुन्छ भन्ने कुरो यो मैले लेखेर नै राखेको छु। यहाँ लेखेकै छ भाइरोलोजिकल कन्फर्म भ्याक्सिन इफेक्टिभ भ्याक्सिन एक्चुअली डिस्प्ले भनेर लेखेकै छ। यो गाइडलाइन्सबाट मैले लेखेको यो कुरा हो। र आफ्नो इज जुडिक्सन नट WHO लेखेकै छ। आफ्नो जुडिक्सन आफ्नो जुन गभर्मेन्ट छ त्यसको पहिला दायित्व उसलाई जान्छ, उसले आफ्नो सबै काम गराउनु पर्ने छ। अनि जस नेपाल सरकारले यो भेरिफाई ठिक छ यसले काम गर्छ भनेर पुष्टि गरेपछि अनि बल्ल WHO ले अनि प्रक्रिया अगाडि बढाउनु रिकमेन्ड गर्नु पर्यो अनि मात्रै WHO ले केसमा गर्छ, डाइरेक्ट इन्टरफेयर गर्छ। यो मैले लेखेर पनि राखेँ अलिअलि कुराहरू। अब तपाईँले झन् 60-70 दिन लगाएर यो बनाउनु भयो, फोनहरू पनि धेरै आइरहेको हुँदा नि होइन, दिनभरि व्यस्तै हुनुहुन्छ, फोन उठाउँदै कस्तो लाग्छ तपाईँलाई चाहिँ? अब के गर्नु, मलाई त एउटा